सिटन टक कलार है चस लेडीज चाहिँ चाहिँ स्पेशल सुविधा छ त्यो सुविधा के छ त्यहाँ यही आए पछि आउँ त है ल राम नै आज बिरास म साथीकै हो खुशी मनाउँदै हाम्रो केटाहरु आँखालाई शान्त दिनु मजा तपाईलाई आनन्द लाग्छ भने केटाकेटीहरु मजा यस्तो मेरो युट्युब परिवार हजुरहरु सबैजनालाई स्वागत छ म लेकाली कान्छ सर्वप्रथम हजुरहरुलाई युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छ सब्स्क्राइब गर्नुस् र भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नु होला आज हामी नेपाल ठाउँमा जाँदैछौँ होइन हजुरहरूलाई फुल भरपुर मनोरञ्जन दिनको लागि भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला हस् त उतै गएर भेटौँला केटा हो साथी आज खलाएर होइन धेरै वर्षपछि समुद्रमा नुहाउन डुबुल्की मार्नलाई हामी आएको छौँ टक्कलाएर होइन सिधन टक्कलाएर है चस्त होइन बिच साइडमा बसेर बस्दै बन्दोबस्त होइन के गर्ने तिन पाने हुनुपर्ने तिन पाने छैन फेरि के नेपालमा भइदिएको हुन्थ्यो है टक्कलाएर यस्तै छ टक्क बिहानी बिहानी होइन घाम उदाउँदैछ त दाजुभाइ लौ न के हो यस्तो ए सूर्य देवताको दर्शन गरेको ल ल ल आमाम र होइन छुट्टी मनाउँदै हाम्रो केटाहरू यो कुन थेरापी हो यस्तो हो यो चाहिँ हाम्रो स्ट्यान्ड थेरापी भन्छ यसलाई यस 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 स्ट्यान्ड थेरापी हो यो थेरापी लिनुको लागि चाहिँ धेरै पर्दैन कति मात्रै मात्रै 10 केडी लिएर महाबुला र यहाँहरूले सम्पर्क गर्नु यो स्ट्यान्ड थेरापी तपाईँहरूलाई आरामसँग दिन्छ है फ्रीमा होइन 10 केडी भयो 10 केडी मात्रै हजुर हजुरहरूले सुन्नुभयो होला यो स्यान्ड थेरापी लिनको लागि 10 केडी मात्रै मामुलाको बिचमा आएर सम्पर्क गर्नु होला होइन उहाँलाई सम्पर्क गर्नु होला कस्तो लाग्यो तपाईँलाई थेरापी एकदम राम्रो छ होइन यो मौका बारम्बार आउँदैन यस यस मौकाको फाइदा उठाउनुहोस् तपाईँको के दुख्ने बिमार थियो अहिले ठिक हुँदैछ भन्नुहोस् त तपाईँको तपाईँको जिउमा आएको डन्डी फोर चिलाउने सिलाउने यता उता यो खटिरा सटिरा जति जे छ त्यो ग्यारेन्टीको साथ निकाउनु त 10 केडी लिएर मामुला आएर यो चाहिँ सम्पर्क गर्ने हामीलाई यो थेरापी चाहिँ तुरुन्त यदि विश्व यदि विश्व नभयो भने पैसा फिर्ता पैसा फिर्ता हजुर हजुरहरूले पनि सुन्नुभयो होला होइन टक्क लाएर मामुलाको बिचमा आएर सेन्ट मसा सेन्ट थेरापी होइन पालुवा थेरापी गर्न आउनु अनि मन छ भने आउनुहोस् होला अनि यहाँ सुन्नुहोस् त हजुर हजुर लेडिजलाई चाहिँ स्पेसल सुविधा छ त्यो सुविधा के छ त्यहाँ यहीँ आए पनि त हुन्छ है लेडिजलाई चाहिँ स्पेसल सुविधा छ ल हजुरहरूले सुन्नुभयो होला ल जो चाहिँ कुवेतमा हुनुहुन्छ कुवेतमा पनि यो मामुलाको आसपासमा हुनुहुने होइन जट्ट हामीले चाहिँ यहाँ हजुर समुद्रमा मजाले यो नुन पानीमा तपाईँहरूको थोर मैला सबैको हालेर हेर्नुहोस् है उहाँले पुरा थेरापी गरेर दिँदै हुनुहुन्छ अनि अर्को हाम्रो भाइ फेरि सुत्दिरहेको होइन थेरापी गरेर सकिसक्यो उता आराम अहिले घामको अब उहाँको पालो पछि उहाँकै पालो ए लाइनमा हेर्नुहोस् त क्युमा कस्तो क्युमा रहेछ है ल त हेर्नुहोस् ल ल ल यो लाइनमा हो है मान्छे यहाँ यतिकै पाइँदैन यो लाइनमा एकदम स्मुथ पठाएको छ छिटोभन्दा छिटो ल हस् त है यस्तो छ होइन बिहानीको पुरा पानीको बिचमा बिचमा फेरि पुरा होइन मायाको माया पिराती पनि जम्दैछ है पानीको बिचमा बिच हजुर हजुर भिटामिन डी फ्रीमा छ भिटामिन डीको पैसा परेन बाँकी मसाजको मात्रै पैसा लिन्छौँ हामी है ल भिटामिन डी फ्रीमा छ ल हजुर हजुर ल दिदीबहिनीहरू सुन्नुभयो होला यस्तै छ होइन ल घामले लाग्थ्यो पोल्यो अहिले त यहाँ हजुर फेरि हाम्रो अर्को थेरापी सुरु हुँदैछ म चाहिँ यहाँ गर्मी भएर हल्का चिसो खाँदैछु है फेरि अर्को थेरापी क्यु बाई क्यु हेर्नुहोस् आज तपाईँहरूलाई म लाइभ देखाउनेछु लेकाली कान्छले हेर्नुहोस् ल हेर्नुहोस् अघि क्युमा बसिरहेको भाइ अहिले पुरा ऊ थेरापी हान्दैछ होइन एकदमै सीमित मात्रामा छ छिटोभन्दा छिटो सम्पर्क गर्नु होला अब त्यही हो लेडिजलाई स्पेसल छुट छ है ल त्यही हो सुन्नुभयो नि तपाईँको छेउमा चिलाउने सिलाउने ढाडमा घमौरो समौरो पिम्पल सिम्पल खाने जिउ सुमा यसो कहिले काहीँ दुख बिरामी सबै बिसो हुन्छ
ग्यारेन्टी का साथ भिटामिन डी फ्री में ल हजुरहरूले सुनिसक्नु भयो होला यहाँ माबुलाको बिचमा बालुवा थेरापी त्यो पनि फ्रीमा भिटामिन डी फ्रीमा मात्रै 10 केडी यो एकदमै नेचुरल थेरापी हो स्यान थेरापी नेचुरल थेरापी कुवेतको माबुला अरे दबिरहनु भयो अरे हाम्रो दाजु काम गरिरह यो मसाजले काम गरिरह यो मसाजले काम गरेको बेलामा यस्तै भन्नु बुझ्नुहोस् यो भनेको आनन्द आएन यो चाहिँ एकदमै काम गरेको भन्नु उहाँको जिउमा धेरै चाहिँ नकारात्मक प्रभावहरू छ फेरि चाहिँ ब्याक्टेरिया छ भन्ने कुरा यहाँ प्रश्न हुन्छ उहाँलाई उहाँ चाहिँ मजाले चाहिँ सिमा चाहिँ नुन बाँध्ने पखाल ल्याएर चाहिँ हामी गरिरहेको छौँ पुरा निको हुन्छ ग्यारेन्टीका साथ जब यो औषधिले काम गर्न थाल्यो यस्तै हुन्छ प्रभाव कस्तो भइरहेछ बाबु यस्तै हुन्छ है ल आउनु छिटोभन्दा छिटो पानीमा नहिराहरू पनि पुरै लाइनमै होइन त लाइनमै हो सबै त्यो पासमा बसिरहेको आउनुहोस् माबुला ब्लक 1 स्विच नम्बर 134 कन्ट्याक्ट गर्नुहोस् आउनुहोस् तपाईँहरू होइन बिचतिर चाहिँ आउनुहोस् तर यसरी बोतल सोतल खाने कुराको यो यो खोस्टा खोस्टीहरू चाहिँ यसरी नफाल्नु होला होइन खोइ कहाँ टक्क नफाल्नु होला यसरी टक्क उठाएर होइन डस्टबिन उहाँ राखेछ होइन यी हामीले पुरा यो हल्का खानेकुरो लिएर आएर टिपी खाऊँ होइन आफू त्यो स्वस्थ चाहिँ राख्नुपर्छ होइन वातावरणलाई त्यही भएर होइन हामी चाहिँ अब लाग्यो घरतिर होइन माया गर्नु चाहिँ गर्नु होला खट्टा अहिले त घाम चर्किस घाम चर्केपछि फेरि पानी पनि तातिँदो रहेछ क्या समुद्रको चाहिँ त्यही भएर है लाग्यौँ हामी अर्को अर्को भिडियोमा भेटौँला हाम्रो भिडियोलाई माया गर्दै गर्नु होला जीवनमा पहिलोचोटि पौडीको भरपूर मजा लियो होइन खोलामा र यो समुद्रमा अनि कस्तो लाग्यो तिमीलाई अनि पौडी खेलेर धेरै राम्रो लाग्यो धेरै मजा आयो मलाई आनन्द होइन मलाई कहिले पनि आएको थिएन अनि ल ठिक छ अनि हाम्रो दाजुभाइ राजाहरूलाई कस्तो लाग्यो पौडी खेलेर हेर्नुहोस् म त यही भन्छु माबुला आउनुहोस् मजा लिनुहोस् मजा लिनुहोस् है योभन्दा अर्को स्वर्गीय मजा कतै भेट्नु भएछ भने अनि दाजुभाइ गजब छ है ल ठिक छ अनि यहाँ आइपुग यहाँ आइसके फेरि धेरै नाना थरी सबै कुरो हेर्न पाइन्छ कि फेरि है आँखालाई शान्त दिनु मजा तपाईँलाई आनन्द लाग्छ भने केटाकेटीहरू मजाले चाहिँ मजाले गर्दा हुन्छ अब आफै बुझ्नुहोस् के गर्दा हुन्छ मजाले फ्रीमा आनन्दले नुहाउनु जिउको पिम्पल चिम्पल पनि हटियो धेरै मजा धेरै रमाइलो छ माबुला बिचमा नम्बर 1 प्लस नम्बर 1 साथी भेट्नु भएन पनि सम्पर्क गर्नुहोस् है तपाईँ सुनिहाल्नु भयो होला होइन स्पेसल अफर स्पेसल अफर यो सीमित समयको लागि मात्र बस हाम्रो ब्लग सायद आजलाई यति नै हुन्छ होला पछि नयाँ नयाँ आउने छन् यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गराएन भने ध्यानमा सब्सक्राइब हाल्नुहोस् अनि लाइक गर्दै सेयर होइन अनि मात्रै बोल्न चाहनुहुन्छ लाइक गर्न चाहिँ नबिर्सिनुहोस् लाइक गर्नुहोस् कमेन्ट है ल यही हो भयङ्कर मजा आउँछ कुवेतको माबुला ब्लक 1 चाहिँ बिचमा है ल लाइक गर्नुहोस् लाइक कमेन्ट है ल सब्सक्राइब पनि ल सब्सक्राइब पनि ल